हाम्रा विरुद्ध के कस्ता प्रपञ्च षड्यन्त्र जाल जेल भए, के कस्ता भ्रम अफवाह अनेक प्रकारका फिजाइए, हामी माथि के कस्ता झुटा लान्छना र अभियोगहरू लगाइए र जनतालाई हामीबाट टाढा पार्नका निम्ति अनेक प्रकारका जाली खेलहरू खेलिए। सबभन्दा देशका सबभन्दा बढी जनताले मन पराएको पार्टी नेकपा एमाले नै हो। 28,45,641 मत प्राप्त गरेर विभिन्न आँकडा विभिन्न कोणबाट अघि हामीले अनेक प्रकारका अनुचित लेनदेन सेटिङका खेलहरू प्रारम्भ भए र देश अप्ठ्यारो र असहज अवस्थातर्फ बलजफ्टी धकेलिने सङ्केतहरू देखिए। त्यस बेला हामीले स्थिरता स्थायित्वका लागि जनताले सार्वभौम जनताले आफ्ना प्रतिनिधि स्वतन्त्र ढङ्गले शान्तिपूर्ण वातावरणमा निर्भय वातावरणमा छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिएको छ। यसले बिस्तारै बिस्तारै अभ्यासलाई मात्रै होइन प्रणालीप्रतिकै विश्वास हटाइदिने, प्रणालीलाई नै अलोकप्रिय बनाउने, जनताको नजरमा अविश्वसनीय बनाउने र अन्तिममा असफल बनाइदिन्छ। नेपालको इतिहासमा 7 सालदेखि यता नै पटक पटक प्राप्त भएका उपलब्धिहरू, प्राप्त भएका सफलताहरू फेरि ती गएर असफलतामा किन टुङ्गिन पर्ने, किन तिनीहरूमाथि अतिक्रमित हुने? सङ्घर्ष गरेर जनताले ल्याएका उपलब्धिहरू जनताले नै रक्षा गर्न किन नसक्ने? यस कारण कि यस्तै कुराहरू हुने गर्छन् जसले गर्दा जनता यस्ता अभ्यासबाट विरत हुन्छ र टाढा पुग्छ। कमरेडहरू, यसको अर्थ हामी हार्यौँ भन्ने होइन, हामी हारेका छैनौँ, हामी हार्दैनौँ, हामीले जितेका छौँ र हामी जित्छौँ। हामीले हार्नु हुँदैन, हामीले हार्नै हुँदैन, हामीले हार्दा हाम्रो उद्देश्य हार्छ, देशको आकाङ्क्षा हार्छ, हामीले हार्दा हाम्रो गन्तव्य हार्छ। हाम्रो गन्तव्य भनेको देशको गन्तव्य हो, जनताको गन्तव्य हो, जनताको आन्दोलनको गन्तव्य हो, समृद्ध नेपाल, सुखी नेपाली, त्यस राष्ट्रिय आकाङ्क्षाले हार्छ। त्यसकारण हामी हार्न हुँदैन। हामीलाई हार्ने सुविधा पनि छैन र हामीलाई हार्ने छुट पनि छैन, हामी हार्न हुँदैन। हामी हार्दा देशको भविष्य हार्छ। त्यस कारण अघि मैले भने कि हामी आगामी दिनमा ठुला सफलताका निम्ति, निर्णायक सफलताका निम्ति र यस देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने त्यस सङ्कल्पलाई साकार पार्ने, त्यसका निम्ति हामी आत्मविश्वासका साथ अगाडि बढ्छौँ। हामीले अघि नै चर्चा गर्यौँ, हाम्रा विरुद्ध के कस्ता प्रपञ्च षड्यन्त्र जाल जेल भए, के कस्ता भ्रम अफवाह अनेक प्रकारका फिजाइए, हामी माथि के कस्ता झुटा लान्छना र अभियोगहरू लगाइए र जनतालाई हामीबाट टाढा पार्नका निम्ति अनेक प्रकारका जाली खेलहरू खेलिए। तर फेरि पनि परिणाम हेरौँ, अघि हामीले परिणामको चर्चा गर्यौँ। परिणाम अहिले पनि सबभन्दा देशका सबभन्दा बढी जनताले मन पराएको पार्टी नेकपा एमाले नै हो। 28,45,641 मत प्राप्त गरेर विभिन्न आँकडा विभिन्न कोणबाट अघि हामीले हेऱ्यौँ कि नेकपा एमाले फेरि पनि अरूभन्दा उचाइ छ। नेपाली
जनताले नेकपा एमालेलाई होच्याउन खोज्ने, होचो बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने ती प्रयासहरूलाई फेरि पनि असफल बनाइदिएका छन्। र नेकपा एमाले यसरी सर्वाधिक लोकप्रिय, सर्वाधिक महत्त्वपूर्ण र छवटा प्रदेश, सातवटा मध्ये छवटा प्रदेशमा त एक नम्बर पार्टी भएको छ। हामी गर्व गरौँ, हाम्रो पार्टी नेकपा एमाले सर्वाधिक जनताले मन पराएको लोकप्रिय पार्टी। मलाई लाग्छ हामी गर्व गर्न सक्छौँ। एमालेको अध्यक्षलाई फलानु बिनाको एमाले कम्ती कराएर साँझका बेला बाँस झाङमा रुपी सारु त्यति कराउँदैन होला, त्यति कराए। केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल, एमाले बिनाको संसद कम्ती कराएर, तर नेकपा एमालेको अध्यक्षलाई पनि जनताले सर्वाधिक मत दिएर विजय गरे। हिजैदेखि हाम्रा विरुद्ध कहिले अभियोग लगाउने, कहिले मुद्दा हाल्ने। हामीले जुन जनादेश प्राप्त गरेका थियौँ त्यो जनादेशलाई अस्वीकार गर्ने, त्यसलाई कुल्चिने, अर्को दिशामा अस्थिरतातर्फ देशलाई धकेल्ने त्यस्ता प्रयासहरू भए, हामीलाई कमजोर पार्नकै निम्ति ज जसको जे जे अधिकार क्षेत्र हो, संवैधानिक अङ्गका, राज्यका अङ्गका अधिकार क्षेत्रमा पनि अतिक्रमण गरेर परमादेशबाट हामीलाई हटाउने काम मात्रै भएन, संसदको अधिकार क्षेत्रमा अतिक्रमण, लोकतान्त्रिक मूल्य मान्यताहरू कुल्चिए, संवैधानिक व्यवस्थाको पालना भएन, संविधानमा नभएका कुराहरूको व्याख्या भयो, ती कुराहरूमा म पछि छु। तर एक ढङ्गले भन्ने हो भने यो अदालती कु जस्तोबाट हामीलाई सरकारबाट हटाइयो। आजभन्दा ठिक दुई वर्ष अगाडि आजकै दिन पुष पाँच गते जब पुरानो जनादेशलाई उल्लङ्घन गरेर देशलाई अस्थिरतातर्फ धकेल्ने, कुशासनतर्फ धकेल्ने अनेक प्रकारका अनुचित लेनदेन सेटिङका खेलहरू प्रारम्भ भए र देश अप्ठ्यारो र असहज अवस्थातर्फ बलजस्ती धकेलिने सङ्केतहरू देखिए, त्यस बेला हामीले स्थिरता स्थायित्वका लागि, ताजा जनादेशका लागि, जनताको जनादेशभन्दा परबाट कसैले अनुचित ढङ्गले देशलाई बर्बाद पार्ने दिशामा धकेल्न नसकोस्, जनादेशबाटै फेरि हामी अगाडि देशलाई बढाउँ भनेर ताजा जनादेशका लागि मिति घोषणा गऱ्यौँ, प्रतिनिधि सभा भङ्ग गऱ्यौँ र ताजा जनादेशबाट जनादेश अनुसार देशलाई अगाडि बढाउने, लोकतान्त्रिक मूल्य मान्यता अनुसार सहज र स्वाभाविक ढङ्गले देशलाई अग्रगमनतर्फ लाने ती प्रयासहरू गरे। तर पुरानो जनादेश कुल्चिने, नयाँ जनादेशमा जान नदिने, पुरानो जनादेश विभिन्न बखेडा थापेर त्यसलाई अस्वीकार गर्ने, नयाँ जनादेशमा जान नदिने, अदालतको दुरुपयोग गर्ने, परमादेश जारी गर्ने यस्ता खालका कामहरूबाट देशलाई धकेल्दै आजसम्म लिएको रहे। अब त्यसपछि के भयो,
हामीले ताजा जनादेशमा जाने भनेका थियौँ, देशलाई अस्थिरतातर्फ धकेलिँदैछ भनेर सजग गराउन खोजेका थियौँ। ताजा जनादेशबाट यी सबै बेठिक दिशातर्फका यात्रा, प्रयास, क्रियाकलाप, अस्वस्थ गतिविधि, अराजकता, यी सबै कुरालाई रोक्न हामीले खोजेका थियौँ र लोकतान्त्रिक बाटोमा अगाडि बढाउन खोजेका थियौँ। त्यसलाई अस्वीकार गरेर कता लाग्यो? के भयो यी बितेका 16 महिना? 16 महिनामा के भयो र आज परिणाम के भयो? आज देश असाधारण र अभूतपूर्व ढङ्गले अस्थिरतामा गएको छ, राजनीतिक अराजकतातर्फ गएको छ, सामाजिक, सांस्कृतिक अनेक हिसाबले विचलनतर्फ र अधोगतितर्फ गएको छ, आर्थिक हिसाबले सम्हाल्न नसकिने गरी देश बर्बादीतर्फ गएको छ। यस्तो अवस्थामा हामी एउटा नयाँ सङ्कल्प लिएर अगाडि बढ्दैछौँ। हाम्रा प्रतिनिधि सभाका सदस्यहरू जुन नवनिर्वाचित हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू सबैले आफूलाई साँचो जनप्रतिनिधि कस्तो हुन्छ, साँचैको जनप्रतिनिधिले कस्तो भूमिका संसदमा खेल्नुपर्छ, बाहिर कस्तो भूमिका खेल्नुपर्छ, संसदमा कस्तो भूमिका खेल्नुपर्छ, यी कुराहरूमा अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनु र क्रियाशील हुनु जरुरी छ। म हाम्रा सम्पूर्ण साथीहरूलाई त्यस भूमिकाका लागि अध्ययनशील हुन, योजनाबद्ध ढङ्गले काम गर्न, दृढताका साथ, स्पष्टताका साथ प्रस्तुत हुन, टिम स्पिरिटमा दलका निर्णय, पार्टीका नीति, पार्टीका निर्णय, दलका निर्णय, दलका अनुशासन, दलका आदेश, दलका निर्देश अनुसार चल्ने दृढ अभ्यासमा कायम रहन, किनभने दलले देश र जनता बाहेक, राष्ट्र राष्ट्रियता बाहेक, सुशासन बाहेक या सकारात्मक सोच बाहेक अरू कुनै सोच सोचेको हुँदैन। त्यस कारण पार्टीभन्दा आफै पृथक जान्ने, पार्टीले भनेको नमान्ने, पार्टीभित्र अस्वस्थ गतिविधि, गुटगत क्रियाकलाप जस्ता कुराहरू यी वास्तवमा आन्दोलनलाई गम्भीर ढङ्गले क्षति पुर्याउने र कमजोर पार्ने कुराहरू, ती कुराहरूबाट हाम्रो पार्टी जोगिँदै आएको छ र त्यस्ता प्रवृत्तिहरूलाई पराजित गर्दै सफलतापूर्वक आएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस बिचमा देशलाई जसरी लग्यो र हिजो संसदलाई जसरी अकर्मण्य, अप्रभावकारी, अनाकर्षक त्यस्तो विषयको रूपमा जसरी लग्यो, त्यसबाट जोगाएर आगामी दिनमा हामीले संसदलाई अगाडि बढाउन आफ्नो भूमिका त्यसअनुसार प्रभावकारी बनाउनुपर्छ। आज देश वास्तवमै गम्भीर अस्थिरतातर्फ गएको छ। 165 सिटका साथ गठन भएको हौँ, अत्यधिक बहुमतका साथ गठन भएको हौँ भनेको गठबन्धन निर्वाचनको परिणाममा आइपुग्दा गठबन्धनले मात्रै सरकार गठन गर्न नसक्ने अवस्था पुगेको छ। गठबन्धनले मात्रै सरकार गठन गर्न सक्दैन, अरू पनि सहयात्रीहरूले खोज्नुपर्ने अवस्था। आज
धेरै कुराहरू लेनदेन फेरि लेनदेन फेरि सेटिङ यस दिशातर्फ जान थालेको छ। हिजो चारवटा पार्टी थिए राष्ट्रिय पार्टी, आज सातवटा राष्ट्रिय पार्टी छ। अहिले पार्टी धेरै भए, परिणाम के भइरहेको छ भन्दा सरकार गठनको बारेमा बोल्न पनि सक्ने अवस्था कसैको छ। कस्तो सरकार बन्छ, कसको नेतृत्वमा बन्छ, यो कसैले भन्न सक्ने अवस्था छ। कस्तो अन्यलको स्थिति, लोकतन्त्रमा यस्तो अन्यल हुनुहुने होइन। लोकतन्त्रलाई कमजोर बनाएपछि अन्यलहरू सुरु हुन्छ, अन्यल सुरु भएको छ। आज राजनीतिक दल भनेको के हो त्यसको परिभाषा नै अन्यल अस्पष्ट भएको छ। राजनीतिक दल भनेको एउटा आदर्शमा, एउटा उद्देश्यमा, एउटा विचारमा, त्यसको एउटा दर्शन हुन्छ, एउटा सिद्धान्त हुन्छ, त्यसका नीति कार्यक्रम हुन्छन्, त्यसका उद्देश्य हुन्छन्, त्यो कहाँ पुग्ने भन्ने त्यसको गन्तव्य हुन्छ, त्यसका कामहरू के हुन् त्यो के काम हुन्छन्, र त्यस उद्देश्यमा राजनीतिक दल गठन भएको हुन्छ। म कसैलाई केही भन्न चाहन्न, तर आज दलहरू कसरी गठन भइरहेको छ, आदर्शमा होइन, उद्देश्यमा होइन, नीतिमा होइन, विचारमा होइन, केहीमा होइन, केमा गठन भएका छन्, केमा गठन भएका छन् दलहरूको गठन, दल कसरी चल्नुपर्ने, त्यसरी चलिराखेका छैन दलहरू त। नीति विधि विधान विचार त्यस अनुसार चल्नुपर्ने, नियम हुन्छन्, विधि हुन्छन्, विचार हुन्छन्, पद्धति हुन्छन्, तर प्रतिक्रिया वा लहरमा दल बन्ने र स्वार्थ लेनदेन र भागभन्डामा दल चल्ने, सरकार पनि त्यस्तै एउटा खास उद्देश्यका लागि होइन, स्वार्थ लेनदेन सेटिङ गठबन्धन वैयक्तिक स्वार्थ, कसले कुन पद पाउने, कुन पद पाउनका लागि सरकार भन्ने, योभन्दा दुःखद स्थिति के हुन्छ। आज तपाईँ हामी सरकार के का लागि भन्ने भन्ने कुरा सुनिराखेका छौँ र त्यो त सुनिराखेका छैनौँ त। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोड्दिनँ भन्यो अरे, कसले प्रधानमन्त्री म पनि छोड्दिनँ भन्यो अरे, यस्तै कुरामा सरकार गठन अल्झिएको छ। गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने, विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिराखेका छैन। सरकार बन्ने प्रयासहरू अहिले कसरी भइरहेको छ, नेकपा एमाले बाहेक दलहरूको कुरा भन्ने हो भने आज दलहरू नेताका स्वार्थ लोभ र पदीय आकाङ्क्षाका बन्धक बनेका छन्। त्योभन्दा बाहिर जान सक्दैन, तिनीहरूसँग विचार छैन, उद्देश्य छैन, गन्तव्य छैन, हालत त्यो छ। दलहरूलाई देशको अवस्थाप्रति चिन्ता छैन, आफूले पद प्राप्त गर्ने, कुन पद प्राप्त गर्ने, आफ्नो स्वार्थ कसरी पुरा हुन्छ, यसैमा यसै अन्तर्गत सरकार बनाउने जुन कसरत भइरहेको छ त्यो पनि यसै अन्तर्गतको भद्दा कसरत, जो देशका लागि एउटा दुःखद कुरा हो, चिन्ताको विषय हो। चुनावपछि, आम चुनावपछि नयाँ सरकार बन्नु अपरिहार्य छ, तर सरकार किन र के का लागि बन्ने, किन बन्ने सरकार, के का लागि बन्ने, यी चिजहरूको उत्तर
आएपछि मात्रै सरकार कस्तो बन्ने भन्ने कुरा आउँछ। सरकार त देशका लागि हुनुपर्ने, जनताका लागि हुनुपर्ने, सुशासन र विकासका लागि बन्नुपर्ने, जनतालाई सेवा सुविधा पुर्याउनका लागि हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्न, गरिबी निवारण गर्न र लोकतन्त्रलाई सुदृढ गर्न सरकार बन्नुपर्ने। यस विषयमा चर्चा हुनुपर्ने, यस विषयमा केन्द्रित हुनुपर्ने हो। तर हाम्रो दल बाहेक कोही पनि यस दिशामा सरकार किन बन्ने, कस्तो बन्ने, कसको बन्ने, यसमा होइन कि अरू नै कुरा। ती उद्देश्यका लागि अहिले सरकार बन्ने अभ्यास भइरहेको छ, यिनका विपरीत। तर यी कुराहरूलाई कमजोर पार्नका लागि सरकार बन्ने यो अभ्यास, यो खेल अहिले चलिराखेको छ, जुन देशका लागि दुःखद मात्रै होइन, एउटा डरलाग्दो सङ्केत हो भविष्यप्रति। सरकार गठनको यस्तो अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यासप्रति हाम्रो पार्टी नेकपा एमाले पूर्ण रूपमा असहमत छ र त्यसको विरुद्धमा छ। हामी यस्तो हिसाबले सरकार गठन गर्ने जुन क्रियाकलाप भइराखेको छ, यस्ता कुराहरूप्रति असहमत छ र यस्तो कुराहरूमा हाम्रो पार्टी जाँदैन। हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै रहौँ, सत्तामा रहौँ या प्रतिपक्षमा, जहाँ भए पनि हामी राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासन युक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक अडिन्छौँ र आफ्नो सक्रिय भूमिका र जिम्मेवारी वहन गर्नेछौँ। म हाम्रा सबै मान्यजीवहरूलाई भन्न चाहन्छु, सबै साथीहरूलाई भन्न चाहन्छु, हामी जहाँ भए पनि यो चिन्ता नगरौँ कि हामी कहाँनिर छौँ भनेर। तर हाम्रा उद्देश्यहरू महान छन्, हाम्रा भावना पवित्र छन्, हाम्रो क्रियाकलाप ती महान उद्देश्य र ती पवित्र उद्देश्यहरूप्रति समर्पित छ हाम्रो क्रियाकलाप। हामी के प्राप्त गर्छौँ भन्ने कुरालाई केन्द्रभागमा राखेर होइन, कति बेला के प्राप्त गर्छौँ भन्ने कुरालाई केन्द्रभागमा राखेर होइन, कसरी कुन पद पाउँछ भन्ने कुरालाई केन्द्रभागमा राखेर होइन, आफ्नो निजी र व्यक्तिगत स्वार्थलाई केन्द्रभागमा राखेर होइन, अहिले मैले भने जस्तै देश र जनतालाई सर्वोपरि राखेर हाम्रो भूमिका जहाँ भए पनि, हामी भूमिगत हुँदा पनि, हामी जेलमा हुँदा पनि, जहाँसुकै हुँदाखेरि पनि, निर्वासनमा हुँदा पनि, यिनै कुराहरूलाई केन्द्रभागमा राखेर चलेका थियौँ। अहिले हामी सडकमा हौँला, संसदमा हौँला, सरकारमा हौँ, जहाँ जहाँ हामी छौँ त्यहाँ देश र जनताको हितको पक्षमा आवाज उठाउँछौँ, देश र जनताको पक्षमा हामी उभिन्छौँ, देश र जनताको हितको पक्षमा हामी लड्छौँ, त्यसका निम्ति हामी काम गर्छौँ। अरू र हाम्रो फरक त्यो हो। मैले धेरै अगाडिदेखि भन्ने गरेको छु, हाम्रो पार्टी अरूले ल्याइदिएको लोकतन्त्रमा बिना मूल्य कुनै लाभ लिइहालौँ भनेर आएको पार्टी होइन। यो राणा शासनको अन्धकार युगमा खुलेर अनेक उतार चढाव झेलेर नेपाली जनताको काखमा जन्मिएर हुर्किएर बढेर र अनेक प्रकारका हावाहुरी, घाम पानी हुरी, बतास आँधी बेरी आदि, सुखा खडेरी सबै झेल्दै, प्रतिकूलताहरू झेल्दै यहाँसम्म सङ्घर्ष गरेर आएको पार्टी हो। यो सम्भ्रान्त अभिभावकले पुल पुल्याएर हुर्काएको सन्तान होइन, तर यो धुलोमा लडीबुडी गर्दै, लड्दै उठ्दै गरेर सङ्घर्षको मैदानबाट आफूलाई सङ्घर्षका मैदानमा, बलिदानपूर्ण सङ्घर्षका मैदानमा
आफूलाई त्यस्तो सङ्घर्षको आरणमा खारेर इस्पात बनाएको पार्टी। त्यसकारण यो पार्टी त्यसै अनुसार देश र जनताको हितको पक्षमा अगाडि बढ्दै जान्छ। त्यसै कारण यसको प्रतिरोधी क्षमता असाधारण छ, यसको लड्ने क्षमता असाधारण छ, यसको सोच्ने क्षमता वैज्ञानिक छ, मानवतावादी छ, विश्वव्यापी छ, विश्व शान्तिको पक्षमा छ, विश्व बन्धुत्वको पक्षमा छ, विश्वमा कोही पनि मानव गरिब नहोस्, सबै सुखी हौन् भन्ने पक्षमा छ, र यो विश्व एउटा न्यायोचित नयाँ विश्व व्यवस्था, शान्तिपूर्ण विश्व व्यवस्था, न्यायोचित विश्व व्यवस्था, बलको होइन तर्क र तथ्यको सत्यमा आधारित रहेको विश्व व्यवस्थाको पक्षमा छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो वास्तवमा लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ, लोक कल्याणकारी विश्व व्यवस्थाको पक्षमा छ, देशभित्र पनि त्यसै गरी लोक कल्याणकारी सुशासनयुक्त विकासमुखी यस्तो सामाजिक न्याय र समानता सहितको शान्तिपूर्ण समाज, सम्मानजनक व्यक्तिको विकास, सम्मानजनक ढङ्गको वातावरण त्यसको पक्षमा छ। अहिले कस्तो सरकार बन्छ यतापट्टि हाम्रो धेरै चिन्ता होइन, कस्तो सरकार बन्छ, कसले नेतृत्व गर्छ यो धेरै चिन्ताको विषय होइन। चिन्ताको विषय देशप्रति जनताप्रति हो। देशको भविष्य, जनताको भविष्य, त्यसप्रति हाम्रो पार्टीको चिन्ता हो। खास गरी यति बेला हाम्रो पार्टीलाई तिनवटा मूल विषयमा चिन्ता छ। अघि हामीले भिडियो क्लिपमा पनि हेऱ्यौँ कि राजनीतिक क्षेत्रमा अस्थिरता र अराजकता यति बेला डरलाग्दो गरी अगाडि बढेको छ, मौलाएको छ यति बेला, र त्यसले मेन स्ट्रिम नै त्यही हो कि पोलिटिक्सको त्यस्तो बनिरहेको छ, मेन स्ट्रिम हो कि राजनीतिमा अहिले चर्चा आउने गरेको चर्चा के भन्दा इतिहास चाहिँदैन, योगदानको कुनै अर्थ छैन, योगदानलाई अनादर गर्नुपर्छ त्यो आइरहेको छ, अनुभवको कुनै आवश्यकता छैन त्यो आइरहेको छ, बलिदानको केही अर्थ छैन त्यो आइरहेको छ। देशमा लोकतन्त्रमा अनुशासनको कुनै अर्थ छैन, कर्तव्य परायणता पालनाको कुनै अर्थ छैन, सत्य र निष्ठाको कुनै अर्थ छैन, यस प्रकारका गलत धारणाहरू, गलत मान्यताहरू स्थापित हुन खोजिएको छ। त्यसर्थ यस कुराबाट हामी चिन्ता, यो अस्थिर राजनीतिलाई स्थिरतातर्फ र अराजकतालाई आदर्श बनाउने ठाउँबाट अनुशासित लोकतन्त्र, अनुशासित प्रणाली, सबै आफ्ना आफ्ना राज्यका अङ्गहरू आफ्ना आफ्ना थानकामा बस्छन् त्यस दिशातर्फ लाने कसरी, यसमा हाम्रो पार्टी चिन्तित छ। दोस्रो कुरा अघि नै पनि हामीले भनिसक्यौँ, सांस्कृतिक विचलनको, सामाजिक विशृङ्खलता, त्यो स्थिति आइरहेको छ। एउटा व्यक्ति, एउटा परिवार, एउटा समाज आर्थिक हिसाबमा उसको आर्थिक अवस्था बिग्रियो भने केही वर्षको प्रयासपछि आर्थिक अवस्थालाई फेरि पुनर्स्थापित गर्न सकिन्छ, पुनरुत्थान गर्न सकिन्छ, तर एउटा व्यक्तिको
चारित्रिक पतन भयो भने, नैतिक पतन भयो भने, इमानको पतन भयो भने, सांस्कृतिक पतन भयो भने त्यो उसको जिन्दगीमा आउँदैन। र एउटा समाज यदि सांस्कृतिक रूपले विचलित भयो भने आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो इतिहास त्यसप्रति कुनै गर्व छैन र बकिन थाल्यो भने त्यसले आफ्नो वास्तविक पहिचान गुमाउँछ र त्यो अधपतनतिर जान्छ र त्यस अधपतनलाई दुई चार वर्ष, दुई चार दशकमा पनि सच्याउन सकिँदैन। यदि सचेत प्रयास लामो समय गर्दाखेरि पनि सदियौँ लाग्छ। सांस्कृतिक हिसाबले जब एउटा राष्ट्र कमजोर हुन्छ भने त्यसकारण यस कुरामा हामी चिन्तित छौँ अहिलेको अवस्थामा। अर्को कुरा, देशमा भर्खरै यसो बामे सर्दै सर्दै भित्र समातेर उठ्न थालेको हाम्रो अर्थतन्त्र, अलिकति टुकुटुकु हिँड्ला जस्तो गरेको अर्थतन्त्र, फेरि यसको यसलाई अपाङ्ग बनाउने, यसलाई धराशायी बनाउने काम भएको छ। छोटो समयमा यी 16 महिनाहरूमा अहिले देशको अर्थतन्त्र केही वर्षसम्म सच्याउन मुस्किल पर्ने गरी ध्वस्त भएको छ। हामी आत्मनिर्भर अर्थतन्त्र भनिराखेका छौँ र लगातार परनिर्भरतातर्फ हामी अगाडि बढिरहेका छौँ। परनिर्भरतातर्फ यी 16 महिनामा परनिर्भरतातर्फको हाम्रो यात्रा उल्टो बाटो हामी गयौँ। परनिर्भरतातर्फ हाम्रो अर्थतन्त्र अब निर्यात गर्नका लागि हामीसँग वस्तु छैन, हामीसँग उत्पादन छैन, आयात गर्नका लागि पैसा छैन, हामीसँग विदेशी मुद्राको सञ्चित छैन। अहिले कर उठ्ने कुरा, त्यो पनि माइनसमा जाने भनेको असाधारण। पहिले योभन्दा अगाडि कोभिड भएको बेला होस् कि जतिसुकै बेला होस्, कोभिड हुँदाखेरि पनि अलिकति तल खस्किएको हुँदो, व्यापार नहुँदा पनि अलिकति तल खस्किएको हुँदो, तर यस्तो माइनसमा गएको थियो। हामीले 33-34% 26-27-34% राखेका थियौँ, तर अहिले 22-25% कति माइनसमा छ रेभेन्यू। अर्थतन्त्र बजारमा लगानी गर्ने, बजारमा मनी ट्रान्जेक्सन, यो पैसाको कारोबार क्रियाकलाप घटेको छ, ब्याङ्कको ब्याज बढेको छ, ब्याङ्कसँग लगानी गर्ने ऋण दिने पैसा छैन, ब्याङ्कले ब्याङ्कमै तरलताको अभाव भएपछि ब्याङ्कले नै पैसा नागरिकलाई दिन नसकेपछि आर्थिक क्रियाकलाप ठप्प हुने। अहिले शिक्षा क्षेत्रको लगानी होस् कि स्वास्थ्य क्षेत्रको लगानी होस् कि भौतिक पूर्वाधारहरूका क्षेत्रको लगानी होस् कि अथवा सामाजिक पूर्वाधार क्षेत्रको लगानी होस्, यी सबै क्षेत्रका लगानीहरू घटेका छन्। बनिरहेका बाटाहरू, निर्माण कार्य रोक्ने आदेश दिएको छ, विपरीत बुद्धितर्फ विकास निर्माणका कामलाई ठप्प पार्ने र ओह्रालो बाटो लगाउने कामहरू भएको छ, ठेगापट्टा रद्द भएका छन्, बेरोजगारी बढेको छ डरलाग्दो, रोजगारीका अवसरहरू सिर्जना गर्ने स्थिति छैन। हाम्रो चिन्ता यतापट्टि छ, हाम्रा युवाहरू लगातार विदेश जाने क्रम बढ्दो छ र हाम्रो जम्मा जम्मी अर्थतन्त्र रेमिटेन्समा मात्रै आधारित हुने दुःखद स्थिति छ र अलिकति एक दुईवटा देशमा कुनै हिसाबले, चाहे रेसिसनको कुरा होस् या अरू कुरा हुन्, आर्थिक मन्दी हुन् ती देशमा वा जेसुकै कारणले, यदि हामीले त्यहाँ पठाउन नसक्ने स्थिति बन्यो भने के हुन्छ हाम्रो रेमिटेन्स अर्थतन्त्र, विप्रेषण अर्थतन्त्रको के हुन्छ? त्यसकारण
हामी अत्यन्तै भयावह स्थितिमा छौँ आर्थिक हिसाबले। हामीलाई यो तिनवटा कुरा मुख्य रूपमा सर्वत्र व्यवहार छ, तर यी तिनवटा कुरा मुख्य कुरा छन् यति बेला डरलाग्दो प्रवृत्तितर्फ देश जाँदैछ। म मेरो पार्टीका सम्पूर्ण साथीहरूलाई, हाम्रा माननीय सांसदहरूलाई, हाम्रा प्रदेश सभाका सबै प्रदेश सभाका सदस्यज्यूहरूलाई, हाम्रा स्थानीय तहमा काम गरिरहेका स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई र यस देशका सम्पूर्ण अलिकति अर्थशास्त्र बुझ्ने जान्ने साथीहरूलाई, प्रशासकहरूलाई, सबैलाई म यतापट्टि गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यी विषयहरूप्रति गम्भीर हौँ, यी विषयहरूप्रति गम्भीर हौँ र यी विषयहरूलाई विलम्ब नगरिकन सम्बोधन गर्ने परिपाटी मिलाउँ। म राजनीतिक दलहरूलाई, यद्यपि राजनीतिक दलहरूको अवस्था यी कुराहरू बुझ्ने तहमा छैन, नेकपा एमालेका विचार भाषा उद्देश्य बुझ्ने तहमा राजनीतिक दलहरू देखिँदैन, तर पनि हाम्रो कर्तव्य हो, हामी सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ, राजनीतिक अस्थिरता र अराजकता, सामाजिक सांस्कृतिक विचलन र आर्थिक दुरावस्थातर्फ, जुन उल्टो बाटोतर्फ देश तीव्र गतिमा धकेलिएको छ, यसलाई रोक्न सबैले ध्यान दिउँ। म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यी कुराहरूमा सकारात्मक प्रयास अत्यन्तै गम्भीरताका साथ, अत्यन्तै संयमका साथ, अत्यन्तै जिम्मेवारीपूर्वक यी कुराहरूमा हाम्रो सकारात्मक प्रयास केन्द्रित हुनुपर्दछ। यतापट्टि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले मैले यो अर्थतन्त्रका सूचकहरू वा समाजका अन्य सांस्कृतिक पक्षहरू अथवा राजनीतिमा अस्थिरताका पक्षहरूको अलिक सविस्तार व्याख्या गरेँ भने धेरै समय लाग्छ, त्यसकारण म त्यतातिर जान चाहन्न, संक्षिप्तमा मात्रै मैले यतापट्टि हामी सबैको पनि ध्यान आकर्षण गर्न खोजेको हुँ र मैले देशकै पनि ध्यान आकर्षण गर्न खोजेको हुँ। यतापट्टि हामी कहाँ लोकतान्त्रिक प्रणाली हामीले ल्याएका छौँ देश, लोकतन्त्रले कमसेकम चारवटा कुरा देशलाई दिनुपर्छ, एउटा सुशासन दिनुपर्छ, अर्को सामाजिक न्याय र समानता दिनुपर्छ, लोकतन्त्र भनेकै त्यही हो, अर्को लोकतन्त्रले विकास दिनुपर्छ र जनतालाई सेवा दिनुपर्छ चौथो कुरा। अहिले लोकतन्त्र यी चिजहरू दिन, सुशासन दिन कति सफल भइरहेछ, अहिले लोकतन्त्र सामाजिक न्याय र समानता दिन कति सफल भइरहेछ, अहिले लोकतन्त्र देशमा विकासको अभियानलाई अगाडि बढाउन गति दिन कतिको सफल भइरहेको छ, र लोकतन्त्र जनतालाई सेवा सुविधा पुर्याउन, मौलिक हकहरूको परिपूर्ति गर्न कति सफल भइरहेछ, वास्तवमा यसमा चिन्ताजनक स्थिति छ। लोकतन्त्रले जे गर्नुपर्थ्यो, जे उपलब्ध गराउनु पर्थ्यो, जे दिनुपर्थ्यो, त्यो दिन नसक्ने गरी अशक्त बनाइएको छ लोकतन्त्रलाई, र लोकतन्त्र भनेको यस्तै रहेछ भन्ने एउटा गलत नजिर, गलत धारणा त्यो जनमानसमा स्थापित गर्न खोजिएछ। वास्तविक लोकतन्त्र सार्वभौम सत्ता जनतामा हुन्छ र राज्य शक्तिका स्रोत भनेर जनता मानिन्छ, लोकतन्त्र त्यसलाई भनिन्छ जहाँ सार्वभौम सत्ता, वास्तविक लोकतन्त्र त्यो हो जहाँ सार्वभौम सत्ता जनतामा छ र राज्य शक्तिका स्रोत वास्तवमा जनता हुने गर्छ। आज राज्य शक्तिका स्रोत को हुन थाले, के हुन थाले, हामी कसको मुख हेर्न थाल्यौँ,
कता भर पर्न थाल्यो, धेरै धेरै नै गम्भीर स्थिति छ। जनतामा सार्वभौम सत्ता हुने भएकैले र राज्य शक्तिका स्रोत जनता भएकैले लोकतन्त्रमा जनताको शासन हुन्छ भन्छु। जनताको शासन हुन्छ भने जनताले आफ्नै विरुद्ध कुशासन त लाग्दैन। लोकतान्त्रिक प्रणाली छ, लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ र राज्य शक्तिको स्रोत हुन्छ। ऊ आफैले शासन गर्छ, आफ्नै विरुद्ध कुशासन त लगाउँदैन, तर पनि सुशासन किन हुँदैन, किन कानुनी राज हुँदैन? किनभने अब जनता हरेकले आफैले प्रत्यक्ष रूपमा लोकतान्त्रिक राज्यका सबै कामकाज गर्न सम्भव हुँदैन। आफै त ती चिजहरू गर्न सक्दैन प्रत्यक्ष रूपमा। त्यसर्थ जनताले आफ्ना तर्फबाट राजकीय कामकाजहरू, राज्य सञ्चालन आदिका लागि प्रतिनिधि छान्छन् र प्रतिनिधि आवधिक निर्वाचन मार्फत छानिन्छन् र ती प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने मूल कानुन संविधानको निर्माण, कानुनको निर्माण, सरकारको निर्माण र राज्यका विभिन्न अङ्ग र निकायहरूको निर्माण, संरचनागत निर्माण र तिनको परिचालन सम्बन्धी पक्षहरू, यी सबै कुरा जनताले आफ्ना प्रतिनिधि मार्फत गर्छ। अब यहाँनेरि त्यसका लागि प्रतिनिधि छान्छ। यहाँनेरि महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रको सफलता र असफलताको मार्ग छुट्टिने ठाउँ यहीँ हो। उपयुक्त पात्र छान्ने वातावरण भयो कि भएन एउटा कुरा, अथवा जनताले उपयुक्त प्रतिनिधि छान्न सक्यो कि सकेन अर्को कुरा। सबभन्दा महत्त्वपूर्ण परिघटना, लोकतन्त्र सफल वा असफल हुने महत्त्वपूर्ण परिघटना र मोड, राजनीतिक मोड नै यहाँनिर हुन्छ एउटा देशको। सही प्रतिनिधि छानिए भने लोकतन्त्र फल्छ फुल्छ, सही बाटोमा अगाडि बढ्छ। तर कारण जेसुकै होस्, सही प्रतिनिधिको सट्टा गलत प्रतिनिधि चुनिए भने लोकतन्त्र गलत बाटो र गलत अभ्यासतिर धकेलिन्छ। त्यसो भयो भने लोकतन्त्र जनताबाट अलग हुँदै जान्छ र जनविरोधीमा परिणत हुँदै जान्छ। जनताको कष्टको कारण आफै लोकतन्त्र, त्यो आफै कष्टको कारण भइदिन्छ। उसैले छानेका प्रतिनिधि, प्रतिनिधि मार्फत बनेको प्रतिनिधिको सरकार, राज्यका संयन्त्र, तिनै उसका निम्ति कष्टका कारण भइदिन्छ यदि ठिक ढङ्गले प्रतिनिधिको संरट हुन सकेन भने। र जनताको असहमति र विरोध त्यसो भएपछि बढ्दै जान्छ। जनतामा घृणा र आक्रोश बढ्छ, विरोध बढ्दै जान्छ, जनताको सहभागिता लोकतान्त्रिक अभ्यासका नाउँमा कम हुँदै जान्छ र घृणा र आक्रोश जनताको बढ्छ र फलत प्रणाली नै असफल हुने बिन्दुमा पुग्छ। लोकतान्त्रिक प्रणाली किन असफल हुन्छ? त्यसै कारण असफल हुन्छ। त्यस कारण निर्वाचन र निर्वाचनको परिणाम मार्फत सही जनप्रतिनिधि, देशभक्त जनप्रतिनिधि, जनपक्षीय जनप्रतिनिधि, लोकतन्त्र पक्षीय जनप्रतिनिधि, सुशासनका पक्षधर जनप्रतिनिधि, स्वच्छ आचरण भएका जनप्रतिनिधि छान्न जरुरी हुन्छ। त्यो छान्न सकिएन भने लोकतन्त्र अधोगतिमा जान्छ। त्यस कारण हामीले निर्वाचनमा सही प्रतिनिधि छान्यौँ, गलत प्रतिनिधि नछान्यौँ भन्ने कुरामा ध्यान दिनुपर्छ र त्यसका निम्ति सचेत, सङ्गठित, योजनाबद्ध ढङ्गले सक्रिय हुनुपर्छ सही प्रतिनिधि छान्न। त्यसो भनेको जनतालाई सही विचार र सुशिक्षित एवं सुसूचित र त्यस विचारमा सङ्गठित गरेर
प्रतिबद्ध बनाउनु पर्छ र जनतालाई परिचालित गर्नु पर्छ। यसपल्ट हामीले आवश्यक